राहतको आश देखाउने तर झुलाउने सरकारको रवैयाप्रति भोजपुरका भूकम्प पीड़ितले सरकारको उदासीनतामाथि चुनौती दिएका छन्। उनीहरूले आफ्नो आवास आफै बनाएर भूकम्प पीड़ितप्रति सरकारले देखाएको उदासीनतालाई चुनौती दिएका हुन्। सरकारले राहत आवासको मापदण्ड तयार गरेको महिनौ बितिसकेको छ। गाउँ गाउँमा प्राविधिक टोली खटाइसकेको बताइरहेको छ। तर भोजपुरमा भूकम्प पीड़ितका घरमा न त टोली पुगेका छन् न त राहत नै। आश गर्दा गर्दै थाकेका पीड़ितले आफू अनुकूलको घर बनाएर बस्न थालेका छन्। उनीहरूलाई प्राविधिक सल्लाह दिने व्यक्ति नभए पनि आफ्नो अनुभवका आधारमा घर बनाएका हुन्। सरकारको मुख कार्यक्रम नहुनेछ भन्ने कुरोलाई आफूले विश्वास गरेर अनि आफ्नै निजी स्रोत अर्थात् केही ऋणदान कार्यदाति गरेर मैले आफ्नो घर चाहिँ मरम्मत गरेँ। सरकारले राहत दिने कुरा पनि एकादेशको कथा बनेपछि अघिल्लो साल जस्तै त्रिपाल मुनि दिन रात काट्नु भन्दा आफ्नो क्षमताले भ्याउने घर बनाएर बस्न थालेका हुन्। उनीहरूले खर्चका हिसाबले पनि कम लागतमा निर्माण गर्न सकिने र भूकम्प आएका बेला पनि सुरक्षित हुने तरिकाले स्थानीय स्तरमा पाइने कच्चा पदार्थबाटै घर निर्माण गरेका छन्। बस्नै गाह्रो भइरहेको थियो, त्यही पनि अब सरकारले सरकारबाट राहत आउँछ भन्ने सबैजना आश गरिरहेछन्, अहिलेसम्म पनि आश गरिरहेछन् है। त्यही नै हाम्रो चाहिँ अति नै एकदमै बस्नै गाह्रो भएर आफ्नै स्रोत साधन जुटाएर घर बनाइरहेको छु मैले है। सरकारले भूकम्प पीड़ितको व्यवस्थापनमा ढिलाइ गरिरहेका बेला यी त प्रतिनिधि पात्र मात्र हुन्। यसरी आफ्नै घर टहरा निर्माणमा जुटिरहेका स्थानीयहरूमा केही भूकम्प प्रतिरोधी घर बनाउने विचार जागे पनि उनीहरूलाई प्राविधिक सहयोगको आवश्यकता रहेको देखिन्छ। युवराज विष्ट, भोजपुर।